यातायातमा अवरोध भएको सूचना हाम्रो आएको छ। त्यो सूचना आइसके पछाडि हामीले हाम्रा मात्र कार्यालयहरू र हाम्रो विभागको टोलीलाई पनि अनुगमनमा पठाएका छौँ। अनुगमन पछाडि हामीसँग डाटा आउँछ कस कसले चाहिँ रुट लिएर गाडी चलाएको छैनन्। त्यो सूचना आइसके पछाडि त्यो तथ्याङ्क आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अवस्था हेरिकन टेक्निकल्ली चाहिँ छ भने त्यसलाई भन्नु भएन, अब अवरोध गर्ने गरी बन्द गर्ने गरी सवारी साधन चलेको छैन भने ती सवारी साधनलाई रुट निलम्बनतिर चाहिँ हामी प्रक्रिया गरेर बनाउँछौँ। त्यस्तो अवस्था अझै रहने स्थिति भयो भने हामी अर्को पनि तयारी गरेका छौँ। नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र हाम्रो सरकारी निकायमा रहेको सवारी साधनहरू पनि हामी चलाउने गरी चाहिँ तयारी गरेका छौँ भने भोलि त्यस्तो अवस्था आइहाल्यो भने हामी चालक सहचालकको चाहिँ तथ्याङ्क लिँदैछौँ। त्यो अवस्था आयो भने हामी थप सवारी साधन चाहिँलाई पनि परिचालन गर्नुपर्ने हुनसक्छ। आइपर्दा विद्यालयका सवारी साधन पनि चल्नुपर्ने अवस्था हुनसक्छ। उहाँहरूसँग काठमाडौँको एकताको आधारमा र काठमाडौँ बाहिर चाहिँ पनि सबै ठाउँमा चाहिँ स्कुल बसहरू छन् भन्ने छ। त्यस्तो अवस्था आयो भने त्यहाँ जान्छौँ र त्यो अवस्था नहुने